एनआरएनए एनसीसी अमेरिकाका अध्यक्ष सत्येन्द्र शाह आज प्रवासी नेपाली समाजका लागि केवल एक नेता होइनन्, उनी आशा, भरोसा र सङ्घर्षको प्रतीक बनेका छन्। संसारभर छरिएका नेपालीहरूको पीडा, सङ्घर्ष र सपना बोकेर हिँड्ने सशक्त व्यक्तिका रूपमा उनले प्रवासी समुदायमा अलग पहिचान बनाएका छन्। सत्येन्द्र शाहलाई धेरैले प्रवासको आवाज मात्र होइन, प्रवासको धड्कन नै मान्ने गर्छन्। समस्यामा परेका नेपालीका लागि उनी पहिलो सहारा, अन्याय विरुद्धको बुलन्द स्वर र अधिकारको निडर योद्धाका रूपमा परिचित छन्। उनले उठाएको हरेक आवाजले हजारौँ प्रवासी नेपालीलाई आत्मविश्वास र साहस दिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारीदेखि सामाजिक कल्याणसम्म उनको सक्रियता र समर्पणले प्रवासी नेपाली समाजमा नयाँ ऊर्जा भरेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालीहरूको सम्मान र पहिचान बढाउन उनले खेलेको भूमिकालाई धेरैले ऐतिहासिक मानिरहेका छन्। उनको नेतृत्वमा एनआरएनए एनसीसी अमेरिका केवल संस्था होइन, प्रवासमा रहेका नेपालीहरूको साझा परिवार जस्तै बनेको छ। एकता, सहयोग र सशक्तिकरणको नयाँ अध्याय सुरु गराउँदै उनले प्रवासी समाजलाई नयाँ उचाइमा पुर्याएको विश्वस्त सबै छन्। सत्येन्द्र शाहको समर्पण र दृष्टिकोणले प्रवासी नेपाली मात्र होइन, समग्र नेपाली राष्ट्रको गौरव र आत्मसम्मानलाई समेत उच्च बनाएको छ। सत्येन्द्र शाह प्रवासी नेपालीको बुलन्द आवाज, आशाको ज्योति र परिवर्तनको प्रतीक पनि हुन्।